धन्यवाद कार्यक्रम संचालन के यहाँ सबैलाई ज ज लोका नमस्कार। अब कार्यक्रम धेरै अब लामो भइसकेको अवस्था छ। अब 2:30 बजेबाट सुरुवात गरेको अब 5 बजिसक्यो, 5:30 हुन लागिसकेको छ। सर्वप्रथम त यसका विमोचन कार्यक्रमका अध्यक्षज्यू, आदरणीय उपप्रमुखज्यू, भाषा विज्ञज्यू, अनि इजरायलका लागि पूर्व राजदूतज्यू, अनि हाम्रो वडा अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्णहरूमा पुनः नमस्कार गर्न चाहे। मैले धेरै समय नलिइकन समयको पाबन्दी र ख्याल गर्दै तिनवटा कुराहरू मात्रै राख्न चाहे। पहिलो त यो नित्य रञ्जना फन्डको चाहिँ विमोचन कार्यक्रममा म पनि प्रत्यक्षदर्शी हुन पाएकोमा यहाँको सम्पूर्णलाई चाहिँ धन्यवाद सहित एवं आभार प्रकट गर्न चाहे। यो हाम्रो रञ्जना लिपिले चाहिँ एउटा गौरवपूर्ण इतिहास बोकेको छ। हिजो हाम्रो पुर्खाहरूले यसलाई चाहिँ प्रयोगमा ल्याउनु भएको कुराहरू आजको दिनमा यसलाई हामी प्रविधिसँग जोडेका छौँ। हिजो 3 औँलाहरूले काम गर्थ्यो भने अब 10 औँलामा गइसकेको छ। त्यस कारणले गर्दा यो विस्तारित भएको छ। यो विश्वमाज यो अब जहाँ बसेर हुन्छ जुन कुनामा बसेर पनि यसलाई चाहिँ प्रयोग ल्याउन सक्ने अवस्था रहेकोमा प्रविधिसँग जोडिएकोमा हामी सबैलाई पुनः एकपटक बधाई छ। यो अब सुरुवात भइसकेको छ। यो सुरुवात चाहिँ अब आफ्नोपनको आभास भएको छ। अब हाम्रै आफ्नै फन्डमा चाहिँ हाम्रा विचारहरू भावहरू व्यक्त गर्न सक्ने भएका छौँ। त्यो पनि प्रविधिमा अब हातले मात्रै लेखेर धेरै समय खर्च हुन्थ्यो भने अब 1 मिनटमै हामी धेरै पेजहरू लेखेर आफ्ना भावहरू व्यक्त गर्न सक्ने अवस्था आइसकेको छ। र यो हेर्दै गर्दा कार्यक्रममा हेर्दै गर्दा यो बनाउने रञ्जना फन्ड बनाउँदै गर्दा प्राविधिक मित्र अनि विज्ञज्यूहरूले धेरै मिहिनेत गर्नुभएको देखियो। विभिन्न फन्डहरू अब फरक फरक व्यक्तिले लेखेका कुराहरूलाई पनि कसरी एकरूपता ल्याउने, भोलिको दिनमा यसको मौलिकपन पनि नघटोस् र हामीले गरेको कुराहरू भोलिको दिनमा पनि रेकर्ड रहोस् र सजिलो पनि होस्, युजर फ्रेन्डली होस् भन्ने हिसाबले धेरै मिहिनेत गरेको देखियो। त्यसको लागि यो प्रविधि अनि विज्ञ टिम क्यालिजात्रा अनि एक टाइप टिमलाई चाहिँ पुनः धन्यवाद दिँदै यो यो कार्यक्रममा उपस्थित हुनुभएकोमा सबैलाई पुनः धन्यवाद। र महानगरपालिकाले आगामी दिनमा यसको पुनः प्रयोग गर्नेछ, पूर्ण रूपमा प्रयोग गर्नेछ र यसलाई चाहिँ अझ प्रचार प्रसार गर्दै हामीले यसलाई चाहिँ जीवन बनाउनेछौँ, जीवनको रूपमा लिनेछौँ, जीवन उपयोगी फन्डको रूपमा लिनेछौँ, भाव व्यक्त गर्दै फन्डको रूपमा लिनेछौँ भन्दै मेरो सानो भनाइ। धन्यवाद।